Hello everyone, in this video lesson I am going to explain the grammar from Unit 10, Grade 11 entitled Connectives. Let's begin. Connectives, but, however, although, even though, in spite of, or despite. Subordinating conjunction or connectives is used to combine two clauses together. अब यसमा हाम्रो यो दिएको कनेक्टिभ्सहरूको काम भनेको दुईवटा क्लजहरूलाई जोड्ने हो यसमा सेन्टेन्स बनाउँदाखेरि कनेक्टिभ्समा यसमा हाम्रो मिनिङ एन्ड युज र इक्जाम्पल यो तीनवटा हाम्रो कलम हामीले देख्न सक्छौँ यसमा हाउएभर अल्दो इभन दो इन स्पाइट अफ और डिस्पाइट बट अब यो चारैवटाको अर्थ दुईवटा कन्ट्राडिक्टोरी सेन्टेन्सहरूलाई जोड्ने काम नै हुन्छ सबैभन्दा फर्स्टमा जाम हामीहरू हाउएभर यो बट भन्ने अर्थमा ट्रेडिसनली युज्ड इन द मिडल पार्ट ओन्ली कम्बाइन्ड टु कन्ट्राडिक्टोरी क्लजेस अब दुईवटा फरक हैन एकअर्कासँग नमिल्ने क्लजहरूलाई जोड्ने काम चाहिँ यो हाउएभरको गर्छ यो कनेक्टिभ्स यो चारैवटा कनेक्टिभ्सको काम लगभग एउटै हो यसमा सब्जेक्ट प्याटर्न हेर्न सक्छौँ हामीले हुन त हाउएभर आजभोलि बिचमा मात्रै युज गरिँदैन अगाडि पनि युज गरिन्छ इक्जाम्पल्समा आई लभ गोइङ टु द बीच हाउएभर आई हेट द स्यान्ड मलाई बीचमा जान मनपर्छ तर मलाई बालुवा चाहिँ मन पर्दैन भन्ने कुराहरू यो दुईटा एकदमै विपरीत कुराहरू जोडेको छ त्यसपछि अल्दो र इभन दो छ यसको अर्थ चाहिँ इन स्पाइट अफ द फ्याक्ट द्याट भन्ने हो कम्बाइन्ड टु कन्ट्राडिक्टोरी क्लजेस अब अल्दो र इभन दो अगाडि मात्रै नभएर सब्जेक्टको दुईवटा कलेजको बिचमा पनि आउँछ इक्जाम्पलमा आई एम भेरी फ्लुएन्ट इन इङ्ग्लिस अल्दो फ्रेन्च इज माई मदर टङ अब यसमा फ्रेन्च चाहिँ आफ्नो मदर टङ भयो भने पनि इङ्ग्लिसमा पनि म एकदमै फ्लुएन्ट छु भन्ने कुरा छ हामी नर्मली सेकेन्ड ल्याङ्ग्वेजमा आफ्नो मदर टङ जति फ्लुएन्ट हुन सक्दैनौँ त्यसपछि थर्ड क्याटेगोरीमा छ इन्स्पाइट अफ अर डिस्पाइट भन्ने यसको अर्थ चाहिँ इभन दो बट भन्ने नै हो कम्बाइन्ड टु कन्ट्राडिक्टोरी क्लजेस दुईवटा विपरीत क्लजहरूलाई जोड्छ अब यसमा दुईवटा प्याटर्न छ इन स्पाइट अफ द फ्याक्ट द्याटसँग सब्जेक्ट भब अब्जेक्ट पुरै आउँछ इन स्पाइट अफ अथवा डिस्पाइट मात्रै छ भने फर्स्टमा अब्जेक्ट मात्रैलाई लिनुपर्छ र दोस्रो चाहिँ कम्प्लिट क्लज हुन्छ जस्तो इक्जाम्पल हेरौँ हामी सोनी एट अल अफ द कुकिज इन स्पाइट अफ हर मम्स वार्निङ अब यो इन स्पाइट अफ जोडिएको क्लज चाहिँ हर मम्स वार्निङ मात्रै छ यसमा सब्जेक्ट र भर्ब छैन हामीले यस्तो देख्न सक्छौँ यो इन स्पाइट अफ द फ्याक्ट द्याट भयो भने चाहिँ दुईटै क्लजमा सब्जेक्ट भर्ब अब्जेक्ट कम्प्लिट नै हुन्छ त्यसपछि छ चौथोमा हाम्रो बट कनेक्ट आइडियाज द्याट कन्ट्रास्ट दुई विपरीत क्लजहरूलाई जोड्ने काम गर्छ यो चारैवटाको अर्थ लगभग उस्तै छ सब्जेक्ट भर्ब अब्जेक्ट बट अनि सब्जेक्ट भर्ब अब्जेक्ट यसमा दुईवटा कम्प्लिट क्लजहरूलाई नै जोड्छ यसले पनि हि इज भेरी पुवर बट हि वेयर्स एक्सपेन्सिभ क्लोथ्स ऊ एकदमै गरिब छ तर एकदमै महँगो कपडाहरू लगाउँछ भन्ने होइन गरिब भएर पनि महँगो कपडा कसरी लगाउँछ भन्ने यो दुईवटा फरक कुराहरू विपरीत लाग्ने क्लजहरूलाई जोडेको छ टेक्स्ट बुक ग्रामर connectives but however although even though in spite of or despite a नम्बरमा look at the example to see how subordinating conjunctions are used भनेर यसमा केही इक्जाम्पलहरू दिएको छ your mother always remembers you but you don't do so I was very weak at mathematics however I could top the class although or even though it rained all day we enjoyed the picnic very much Despite or in spite of the fact that it rained all day, we enjoyed the picnic very much. Despite or in spite of the fact that I was late, my teacher let me enter the class. Second last example, despite or in spite of being late, my teacher let me enter the classroom. Last example, in spite of her old age, she is still very active. अब यो इक्जाम्पलहरू हामीले देख्यौँ बट हाउएभर अल्दो इभन दो डिस्पाइट अर इन स्पाइट अफ बी कम्प्लिट द फलोइङ सेन्टेन्सेस विथ हाउएभर अल्दो अर इन स्पाइट अफ द फ्याक्ट द्याट हामीले देख्यौँ भनेपछि हाम्रो इन स्पाइट अफ अथवा डिस्पाइट दुईवटा मध्ये हामीले एउटा युज गर्न सक्छौँ जुन पनि आई स्टिल इन्जोयड द विक द वेदर वाज ब्याड अल्दो
I still enjoyed the week, although the weather was bad. He has passed MA. He hasn't got a job. However, although I had a headache, I enjoyed the movie. Ramila didn't get the job in spite of the fact that she had all the necessary qualification. In spite of the fact that he had no money, he bought the car anyway. We can go to the park for lunch, although the weather report says it's going to rain. However, I speak English well. My first language is actually Maithili. C. Combine the following sentences using the words given in brackets. He was annoyed. He didn't say anything. Although he was annoyed, he didn't say anything. Playing the stock market is exciting. However, it can be risky. Even though he works slowly, he never makes a mistake. In spite of rain, we still went to the park. Despite being expensive, Herc bought the watch. He is very poor, but he wears expensive clothes. D. Rewrite the following sentences using although and in spite of. अल्दो राखेर सेन्टेन्स बनाउँदाखेरि दुवैमा सब्जेक्ट भर्ब र अब्जेक्ट हुन्छ दुवै क्लजमा भनेपछि यो इन स्पाइट अफ र डिस्पाइट राख्दाखेरि चाहिँ हामीले फर्स्ट इन स्पाइट अफ लगाउने सेन्टेन्समा चाहिँ हामीले अब्जेक्ट मात्रै राख्ने गर्छौँ जस्तो हाम्रो फर्स्ट सेन्टेन्समा ही ह्याड भेरी लिटल टाइम बट ही अफर टु हेल्प अस यसमा हामीले अल्दो राख्दा फर्स्टमा अल्दो ही ह्याड भेरी लिटल टाइम कमा ही अफर टु हेल्प अस इन स्पाइट अफ राख्दाखेरि चाहिँ हामीले सब्जेक्ट र भर्बलाई सब्जेक्ट भर्ब र अब्जेक्ट तिनैवटालाई चाहिँ हामीले नाउन फ्रेजमा अब्जेक्टको रूपमा मात्रै युज गर्नुपर्ने हुन्छ जस्तो इन स्पाइट अफ ह्याभिङ भेरी लिटल टाइम ही अफर टु हेल्प अस यसमा हाम्रो फर्स्ट सब्जेक्ट ही हामीले हटाएको छौँ र यो ह्याड भेरी लिटल टाइमलाई नाउन फ्रेजको रूपमा ह्याभिङ भेरी लिटल टाइम भनेर बनाउनु पर्ने हुन्छ She is very poor, but she still wears expensive clothes. अब यसमा अल्दोमा दुवै सब्जेक्ट भर्ब अब्जेक्ट र इन स्पाइट अफ बिङ भेरी पुवर नाउन फ्रेजको रूपमा ही इज अ मिलेनियर बट ही लिभ्स इन अ भेरी स्मल फ्ल्याट अल्दोको रूपमा हामीले धेरै ध्यान दिनु परेन र यो इन स्पाइट अफ बिङ अ मिलेनियर इज अ मिलेनियरलाई चाहिँ हामीले नाउन फ्रेज गराउँदाखेरि बिङ अ मिलेनियर भनेर बनायौँ दे हेभ अ लट अफ मनी बट दे आर स्टिल नट ह्याप्पी अल्दो इन स्पाइट अफ ह्याभिङ लट्स अफ मनी दे आर स्टिल नट ह्याप्पी अल्दो द ट्राफिक वाज हेभी बट वी गट देयर इन टाइम इन स्पाइट अफ द हेभी ट्राफिक वी गट देयर इन टाइम Thank you for joining with me in this video lesson and subscribe my channel to get my upcoming video lessons continuously. Keep suggesting us. See you soon.